कार्यक्षेत्र बाहिर पनि बालनको चासो सेयर लगानीकर्ताको अनसनमा पुगेर जनाए एकीबद्धता। कारबाहीमा परेका सबै खेलाडीलाई सम्मानका साथ फिर्ता बोलाउने एन्फाको निर्णय 10 गजामै चीनले लगायो बार। बुढा नीलकण्ठ र सानेपामा पनि फैलियो हैजा। रवि लामिछानेको पार्टीमा नजाने दाजु हरिशरणको घोषणा। साउन 1 देखि कुइने र नकुइने फोहोर नछुट्याए 500 जरिवाना। भूकम्पले क्षतिग्रस्त अफगानिस्तानद्वारा अन्तर्राष्ट्रिय सहयोगको अपिल। आजदेखि 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोभिड विरुद्धको खोप दिइने। 500 धार्मिक यात्रु बोकेर भारतीय रेल आज नेपाल आउँदै कोटेश्वरमा माधव नेपाल र मन्त्रीहरूबीच चर्काचर्की। बाहिर्न 2 शर्त। बढ्यो सुनको मूल्य, तोलाको कति पुग्यो सम्पूर्ण जानकारी। ट्याङ्कर सेवा 1 सातादेखि ठप्प, उपत्यकावासी मर्कामा। विप्लवको पार्टी छाडे ओम प्रकाश सहित 4 नेताले माओवादी धारालाई एकीकृत गर्ने। सुशान्त मृत्यु प्रकरण, रिया चक्रवर्ती र उनका भाइ विरुद्ध अदालतमा मुद्दा दायर। र्यापल ब्याटल सो, ब्याटल भूमिको घोषणा, विजेतालाई 5 लाख नगद पुरस्कार लगायतका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा सीमामा तरवारको प्रसङ्ग। गोर्खाको चुम्नब्री गाउँपालिका 1 को रुइला नाकामा चीन सरकारले 2 देशीय समन्वय नगरी तार लगाएको छ। सिमानामा संरचना बनाउँदा अपनाउनु पर्ने कुनै पनि मापदण्ड पालना नगरी तारबार लगाएको हो। यस विषयमा न परराष्ट्र मन्त्रालय जानकार छ न त जिल्ला प्रशासन कार्यालय नै। गोर्खाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य यस विषयमा प्रशासनलाई कुनै पनि जानकारी नभएको बताउँदछन्। भन्छन् सीमा क्षेत्रमा तारबार गरिएका बारे जिल्ला प्रशासन कार्यालय गोर्खामा कुनै पनि जानकारी प्राप्त भएको छैन, समन्वय पनि गरिएको छैन। यता परराष्ट्र मन्त्रालय पनि यो विषयमा आंशिक मात्रै जानकार देखिन्छ। परराष्ट्र मन्त्रालयकी सहप्रवक्ता रिता धिमाल 10 गजा क्षेत्र छाडेर तारबार वा अन्य संरचना निर्माण गर्न पाउने व्यवस्था भएकाले चीनले त्यसै गरेको हुनुपर्ने बताएकी छन्। त्यस्तै अब कुइने र नकुइने फोहोरको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि कुइने र नकुइने फोहोर छुट्याएर राख्न महानगरवासीलाई आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाका वातावरण तथा प्राकृतिक रोग संरक्षण ऐन 2077 को दफा 22(1)(2) र फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 6(1)(2) को व्यवस्था अनुसार 2079 साउन 1 गतेदेखि स्रोतमा कुइने र नकुइने फोहोर छुट्याउन महानगरवासीलाई आग्रह गरिएको छ। उक्त व्यवस्था अनुसार जैविक कुइने र अजैविक नकुइने फोहोर छुट्याउने जिम्मेवारी फोहोर उत्पादनकर्ताको नै भएकाले फोहोर पृथकीकरण गरी कुइने फोहोर सङ्कलन गर्न आउन दिन, कुइने फोहोर मात्रै सङ्कलन गर्ने र नकुइने फोहोर सङ्कलन गर्ने आउने दिनमा नकुइने मात्रै फोहोर सङ्कलन गर्ने महानगरले सार्वजनिक सूचना जारी गर्दै जनाएको छ। स्रोतमा फोहोरको पृथकीकरण नगरे फोहोर सङ्कलन नगर्ने जनाएको महानगरले काठमाडौँ महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार कसुर मानी प्रत्येक पटक 500 जरिवाना हुने जनाएको छ। त्यस्तै अब हैजा फैलिएको प्रसङ्ग। तुलनात्मक रूपमा कम प्रदूषित क्षेत्र मानिएको बुढा नीलकण्ठ नगरपालिकामा समेत हैजाका बिरामी भेटिएपछि राजधानीवासीमा त्रास बढेको छ। बुधबारसम्म जम्मा 5 व्यक्तिमा हैजा देखिएको छ। 3 दिन अघि 2 जनामा देखिएको यस रोगलाई लिएर आम व्यक्तिमा अपवाद हो, अन्यत्र देखिनु भन्ने मनोभाव काठमाडौँको दक्षिणी क्षेत्र सानेपामा पनि देखिएपछि सम्पूर्ण उपत्यका नै प्रभावित हुन सक्ने त्रास बढेको छ। काठमाडौँ उपत्यकामा बुधबार थप 3 जनामा हैजाको सङ्क्रमण पुष्टि भएको हो। काठमाडौँको टेकु स्थित एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 2 जनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा हैजा पुष्टि भएको र अर्को 1 जनाको पाटन अस्पतालले आरडीटी परीक्षण गर्दा सोही देखिएको। कपन र सानेपाका बासिन्दामा हैजा पुष्टि भएको महाशाखा का निर्देशक डाक्टर चुमनलाल दासले बताएका छन्। त्यस्तै अब अर्को समाचार। आज बिहिबारदेखि सरकारले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप दिँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पहिलो चरणका देशका 27 जिल्लामा बिहिबारदेखि 15 गतेसम्म पहिलो मात्रा खोप दिइनेछ। पहिलो मात्रा खोप लगाएका बालबालिकालाई आगामी साउन 2 गतेदेखि 8 गतेसम्म दोस्रो मात्रा खोप दिइने मन्त्रालयले जनाएको छ। आजदेखि खोप कार्यक्रम सञ्चालन हुने जिल्लामा झापा, इलाम, मोरङ, सुनसरी, सप्तरी, धनुषा,
पर्सा, सिराहा, मौतरी, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली र मकवानपुर रहेका छन्। त्यस्तै कास्की, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुरामा पनि आजदेखि खोप कार्यक्रम सञ्चालन हुनेछ। बालबालिकाले आफू अध्ययनरत विद्यालयमै खोप लगाउने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै अब अर्को समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टिमबाट बाहिर राखिएका सबै खेलाडीलाई सम्मानका साथ फिर्ता बोलाउने निर्णय गरेको छ। बुधबार बसेको नवनिर्वाचित कार्य समितिको पहिलो बैठकले राष्ट्रिय टिमबाट बाहिर राखिएका सबै खेलाडीहरूलाई सरसम्मान फिर्ता बोलाउने निर्णय गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताईले अनुमति बिना बन्द प्रशिक्षण छाडेर रात्रि क्लब पुगेको भन्दै अनुशासनको छडी चलाएका थिए। कारबाहीमा परेका रोहित चन्द, अनन्त तामाङ, अञ्जन विष्ट, विशाल राई, विमल घरती मगर, दिनेश राजवंशी, सन्तोष तामाङ सहित 10 खेलाडीलाई प्रशिक्षक अलमुताईले राष्ट्रिय टोलीबाट निकाली रहेका थिए। साथै एन्फाको बैठकले मुख्य प्रशिक्षक अलमुताईका विषयमा छानबिन गर्न गठित समितिको प्रतिवेदनलाई ध्यानमा राख्ने र अन्तर्राष्ट्रिय सम्बन्धमा खलल नपुग्ने गरी छलफल अघि बढाउने पनि निर्णय गरेको छ। त्यस्तै अब रवि लामिछानेका दुई भाइको प्रसङ्ग। चर्चित पत्रकार हरिशरण लामिछानेले आफूले काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। प्राइम टाइम्स टिभीको लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै लामिछानेले यस्तो घोषणा गरेका हुन्। उनले निर्वाचन उठ्ने गरी आफूले सम्पूर्ण तयारी गरिसकेकाले अब कुनै पनि हालतमा ब्याक नहुने स्पष्ट पारे। उनले आफू रवि लामिछानेको पार्टीमा नजाने घोषणा गरे। उनले भने, मेरो लाइन भनेको स्वतन्त्र हो। लोकतन्त्रमा पार्टी खोल्न पाइन्छ, यो सुन्दर पक्ष हो। तर हामी देशव्यापी रूपमा स्वतन्त्रहरूको सञ्जाल छ। हामी आफ्नो व्यक्तिगत क्षमताको आधारमा चुनाव लड्छौँ। अहिले कुनै पनि पार्टीमा म जान्न। अहिलेसम्म स्वतन्त्रकै छवि छ। विभिन्न पार्टीमा वर्षौँदेखि योगदान पुर्याएकाहरूले पनि अवसर पाउनुपर्ने भन्दै आफूहरू जस्तो स्वतन्त्र व्यक्तिहरू पार्टीमा नजाने, बरु एक्लै प्रतिस्पर्धा गर्ने लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द, रवि लामिछाने पनि चुनावमा भिड्ने र दाजु हरिशरण पनि चुनावमा भिड्ने, उनीहरू दुई भाइ नै सहकार्य नगरेको देखिन्छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अब मेयर बालेन्द्र शाहको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यक्षेत्रभन्दा बाहिरको विषयवस्तुमा पनि चासो देखाउन थालेका छन्। बुधबार उनी ताल धितोपत्र बोर्डको कार्यालय परिसरमा पुगेर एक शेयर लगानीकर्ताले गरिरहेको अनसनप्रति एकबद्धता जनाए। शेयर बजारमा तीव्र गिरावट आएपछि लगानीकर्ता तिलक कोइराला 8 दिनदेखि विभिन्न 19 बुँदे माग राखेर 8 दिनदेखि आमरण अनसनमा छन्। मेयर शाह आज उनलाई भेट्न बोर्डमा पुगेका हुन्। शेयर बजारको मामला मेयरका क्षेत्राधिकारभित्र पर्दैन। बालेन्द्र निकट स्रोतले मानवीय हिसाबले अनसनकारीलाई भेट्न जानुलाई अन्यथा लिन नहुने बतायो। उहाँ अनसनकारीको माग पूरा गर्छु भनेर जानुभएको होइन। स्रोतले भन्यो, अनसनमा बस्नुभएको व्यक्तिलाई भेट्न र स्वास्थ्य स्थिति बुझ्न जानुभएको हो। बोर्डमा शेयर लगानीकर्ताहरूसँग मेयर शाहले करिब 15 मिनट बिताएका थिए। उनलाई शेयर लगानीकर्ताको सङ्घर्ष समितिका व्यक्तिहरूले विभिन्न गुनासो सुनाएका थिए। त्यस्तै अब भूकम्पको प्रसङ्ग। भूकम्पले क्षतिग्रस्त अफगानिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरेको छ। भूकम्पबाट त्यहाँ 1000 भन्दा धेरै नागरिकको ज्यान गएको छ। तालिबान सरकारले उद्धार, पुनर्स्थापना र पुरिएका नागरिकको खोजीका लागि आवश्यक सहयोगको अपिल गरेको हो। तालिबानले अन्तर्राष्ट्रिय सहायताको लागि आग्रह गरेको काबुलमा रहेको युनिसेफ कार्यालयले उद्धृत गरी बीबीसीले जनाएको छ। भूकम्पले भत्काएका संरचनाभित्र के कति मानिस पुरिएका छन् भन्ने बारेमा पूर्ण जानकारी आइसकेको छैन। घाइतेको उपचार भइरहेको, उद्धार तथा व्यवस्थापनको काम पनि भइरहेको छ। तर घरबार विहीनलाई सुरक्षित ठाउँमा राख्ने काम चुनौतीपूर्ण रहेको तालिबान सरकारले जनाएको छ। त्यस्तै अब अर्को समाचार। मन्त्रीमण्डल हेरफेर गर्ने स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयन गराउन सहयोगी भूमिका खेल्न नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले गरेको निर्देशनलाई 2 जना मन्त्रीले असहमति जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीमण्डल हेरफेर गर्न दबाब दिएर शुक्रबार साँझ कोटेश्वर स्थित निवास फर्किएका नेपालले पार्टीका मन्त्रीहरूलाई सहज तरिकाले फिर्ता हुन गरेको निर्देशनप्रति मुख्यतः पर्यटन मन्त्री प्रेम आले र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले असहमति प्रकट गरेका हुन्। कोटेश्वर स्थित नेपाल निवासमा पुगेका सबै मन्त्रीलाई पार्टीले मन्त्री फेर्ने निर्णय लिइसकेको छ। तपाईहरूले सहयोग गर्नुहोस् भन्ने प्रस्ताव गरे लगत्तै शहरी विकास मन्त्री झाँक्रीले आपत्ति जनाएकी थिइन्। त्यस्तै अब अर्को समाचार। 14 डिब्बामा करिब 500 धार्मिक यात्रु बोकेर भारतीय गौरव पर्यटन रेल आज अपराह्न जनकपुरमा स्टेसनमा आउने भएको छ। जानकी मन्दिरका महन्त रामरोशन दासका अनुसार यात्रामा आएका तीर्थयात्रु एक रात जनकपुरमा बास बसेर पुनः भारत फर्कनेछन्। रेलवे सुरु भएपछि पहिलोपटक भारतीय रेल नेपाल आउन लागेको हो।
भारत सरकारको महत्त्वाकांक्षी योजना रामायण सर्किटमा सञ्चालन हुने सो रेललाई भारतीय गौरव पर्यटक रेल नाम दिइएको छ भने जनकपुर आउने पर्यटकको सुरक्षा प्रबन्धका लागि विशेष व्यवस्था गरिएको छ। भारतीय पर्यटकहरूलाई जनकपुर भ्रमण गराउन प्रदेश सरकार अन्तर्गतको उद्योग पर्यटन तथा वन मन्त्रालयले समन्वय गर्नेछ भन्ने, त्यस्तै जानकी मन्दिर, धनुषा धाम र जनकपुरमा दैनिक हुने गङ्गा आरतीमा उनीहरूलाई सहभागी गराइनेछ। त्यस्तै अब सुन सम्बन्धी जानकारी। सुनको मूल्य बिहिबार प्रति तोला 200 रुपियाँले वृद्धि भएको छ। बुधबार प्रति तोला 97,300 रुपियाँमा कारोबार भएको सुनको भाउ बिहिबार 200 रुपियाँले वृद्धि भएर 97,500 रुपियाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुनको भाउ पनि 97,000मा नेपाली बजारमा कारोबार भएको महासङ्घले जनाएको छ। बिहिबार चाँदी प्रति तोला 1,250 रुपियाँमा कारोबार भइरहेको छ। पछिल्लो दिन यता चाँदीको मूल्य घट्दो क्रममा रहेको छ। त्यस्तै अब खानेपानी सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड व्यवस्थापनले इन्धनको रकम चुक्ता गर्न नसक्दा खानेपानी वितरण सेवा प्रभावित बनेको छ। असार 1 देखि केयुकेएलका ट्र्याक्टर चालकहरूले इन्धन नभएको कारण सेवा दिन नसक्ने सूचना समेत निकालेका छन्। केयुकेएलको ट्याङ्करको पानीमै निर्भर हुने अधिकांश उपत्यकावासीहरू एक सातादेखि पानी वितरण नहुँदा जनजीवन नै कष्टकर हुने अवस्था आउन सक्ने बताएका छन्। केयुकेएलले पानी ट्याङ्करमै निर्भर भएको र हाल एक सातादेखि पटक फोन गर्दा पनि इन्धन नभएकाले पानी नल्याउने जवाफ केयुले पाएको कालीमाटीकी गीता साक्यले सुनाएकी छन्। हाम्रो घरको धारामा पानी नआएको कैयौँ दिन भइसक्यो, उनले गुनासो गरिन्। केयुकेएलको पानीकै भरमा हामी छौँ। सस्तो र गुणस्तरीय पानी भएकाले हामी केयुकेएलकै पानी किनेर खाने गरेका छौँ, तर एक सातादेखि ट्याङ्करले पानी ल्याइदिएको छैन। यसले हाम्रो दैनिक जनजीवन नै प्रभावित पारेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। अभिनेता सुशान्त सिंह राजपूतको निधनको 2 वर्ष बितिसक्दा पनि यो मामिला अझै सुल्झिने छाँटकाँट छैन। उनको आत्महत्याको विषयलाई लिएर इडीले अहिले पनि अनुसन्धान गरिरहेको छ। यो मामिलामा नार्कोटिक्स कन्ट्रोल ब्युरोले अभिनेत्री रिया चक्रवर्ती, उनका भाइ शैविक चक्रवर्ती र अन्य व्यक्तिलाई पनि आरोपी तुल्याएको छ। भारतीय सञ्चार माध्यमका अनुसार एनबिसीले यो आरोप विरुद्ध विशेष अदालतमा ड्राफ्ट चार्ज दायर गरेको छ। उनीहरूमाथि सुशान्तको लागि ड्रग्स खरिद गर्ने आरोप लागेको छ। विभिन्न बयानका अनुसार रिया र शैविक अस्पतालमा उपस्थित थिए। यस मामिलाबारे बोल्दै स्पेशल पब्लिक प्रोसिक्युटर अतुल सरपन्देले उनीहरूमाथि अभियोगपत्र तयार भएको बताए। रिया र उनका भाइ शैविकले पनि आफू लागु पदार्थ प्रयोग गरेको बताए। उनले 2 नै सुशान्तको लागि ड्रग्स खरिद गरेका थिए। त्यस्तै अब इम्बोस नम्बर प्लेट्सको प्रसङ्ग। सरकारले इम्बोस नम्बर प्लेटको डिजाइनमा त्रुटि भएको स्वीकार गरेको छ, तर राजपत्रको सूचना अनुसार प्लेट नजोडी सरकारी सवारी साधन जफत गरेर 1 वर्ष कैद सजाय गर्ने निर्णय गरेको छ। बुधबार सङ्घीय संसदको राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यक्रम अनुगमन भन्दै वास्तविक के हो भन्ने प्रश्न सोधेका थिए। जवाफमा यातायात विभागका महानिर्देशक नवराज घिमिरेले इम्बोस नम्बर प्लेट फुट्ने समस्या देखिएका कारण स्वीकार गरे। महानिर्देशक घिमिरेले मोटरसाइकलको हकमा इम्बोस नम्बर प्लेट फुट्ने समस्या आएको बताए। फिटिङमा समस्या छ, त्यो डिजाइनमा भएको त्रुटि हो उनले भने। त्यस्तै अब देउबाको प्रसङ्ग। अनुराग सुब्बा काभ्रेले मूल्य वृद्धिको विरोध गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला दहन गरेको छ। वर्तमान सरकारले जनताको ढाड सेक्ने गरी दैनिक उपभोग्य वस्तु तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै अनुराग सुब्बाले बनेपाको 3 बाटोमा देउबाको पुतला दहन गरेको हो। विरोध सभामा सहभागी प्रधानमन्त्री देउबा, अर्थमन्त्री, उद्योग तथा वाणिज्य, आपूर्ति मन्त्री र शिक्षा मन्त्रीले राजीनामा माग गरेका छन्। तत्काल मूल्य वृद्धि फिर्ता नगरे मन्त्रीहरूलाई जिल्ला प्रवेशमा रोक्नका लागि निषेध सहितका कार्यक्रमहरू ल्याउने घोषणा गर्ने अनुराग सुब्बा काभ्रेका उपाध्यक्ष हेमराज हुमगाईले बताउनुभयो। अनुराग सुब्बाका सचिवालय सदस्य उपेन्द्र शर्माले प्रहरी हस्तक्षेपको भर्त्सना गर्नुभयो। सरकारले किसानलाई मारेर विनोद चौधरी जस्ता व्यवसायलाई पोस्ने काम गरेको उहाँको भनाइरहेको छ। त्यस्तै अब आजको अन्तिम समाचार। नयाँ र्याप रियालिटी सो ब्याटल भूमिका घोषणा भएको छ। र्याप रियालिटी सो नेप हबको श्रीपेज पछिल्लो समय चर्चित रियालिटी सोको रूपमा स्थापित भइरहेको छ। सोही टिमले एक कार्यक्रमका बेस्ट र्याप ब्याटल सो भूमिको औपचारिक घोषणा गरेको हो। ब्याटल भूमि नाम दिएको सोमा भाग लिन चाहनेले डिजिटल अडिसन मार्फत सहभागी हुन सक्नेछन्। हिजोदेखि सुरु भएको डिजिटल अडिसन 2 जुलाईसम्म खुला रहने निर्माण पक्षले जनाएको छ। सहभागी हुन चाहनेले नेपाल र्यापको वेबसाइटमा गएर डिजिटल अडिसन दिन सक्नेछन्। डिजिटल अडिसनका लागि सहभागीले म्युजिक बिचमा 1 वर्षभन्दा माथिको भिडियो पठाउनु पर्नेछ।
साउन्डबाट OSR डिजिटल र डी म्युजिक टेलिभिजनबाट प्रसारण हुने शुभा विजेतालाई 5 लाख नगद पुरस्कार र वर्ल्ड टुर गर्न पाउने बताइएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।